रोल्पाको पूर्णबहादुर रोक्का मगरको गोठमा आग लागि हुँदा नगद 4 लाख रुपैयाँ जलेर क्षति भएको छ। जिन्दगीभरिको कमाइले बनाएको घर सुन्दर र आकर्षक बनाउने दृश्य इन्टेरियर्सको भर दृश्य इन्टेरियर्स। थवाङ गाउँपालिका 4 चौतरा बाङको मगरको ढुङ्गा र माटोले बनेको घरले छाएको गोठमा बुधबार दिउँसो 1:30 बजेतिर आग लागि भएको जिल्ला प्रहरी प्रवक्ता प्रहरी रोहित कुमार शाहीले जानकारी दिएका छन्। नोटहरूको आधा भाग जलेको अवस्थामा फेला परेको छ। आगलागीबाट गोठमा रहेको भेडाको ऊन, कपडा, सोलर प्यानल, अन्नपात सहित 6,20,000 बराबरको क्षति भएको प्रहरी निरीक्षक शाहीले बताए। चुलोबाट दाउरा सुकाउन राखेको समयमा सोहीबाट सल्किएर आग लागि भएको शाहीले बताए। आग लागि हुँदा घरको सदस्य भने मेलापात गएका थिए। घटना बुधबारको भए पनि घटनास्थल पुगेर फर्किन 6 घण्टा लागेको हुँदा बिहिबार मात्रै प्रहरीले घटना सार्वजनिक गरेको जनाएको छ।